माननीय कानून तथा आंतरिक मामला मंत्री कृष्ण खनाल जो, बागमती प्रदेश का माननीय सांसद जो, उपप्रमुख जो, मंच में आसीन राजनीतिक दल का नेता लगायत मंच में आसीन संपूर्ण संघ संस्था का प्रतिनिधि यहाँ उपस्थित संघ संस्था का सब आमा बा दीदी बहनी भाई बहनी बाल बालिका सब में मेरे व्यक्तिगत तर्फ बाट मेरे पार्टी नेकपा माओवादी रत्नगर तर्फ बाट यहाँ सबैलाई दिवाकालीन अभिवादन व्यक्त गर्दछु। नमस्कार। हामी साच्चै म त व्यक्तिगत रूपबाट भन्नुपर्दा सारै भाग्यमानीको रूपबाट पनि यहाँ आज उभिएको छु किनभने म 64 सालमा यो बाल मैत्री संयन्त्र गठन हुँदा म पहिलो सदस्यको रूपमा विद्यालयको रूपमा अध्यक्षको रूपबाट म यहाँ त्यतिखेर विद्यालयको तर्फबाट अध्यक्ष शिक्षकहरूकोबाट शिक्षकको प्रतिनिधि अनि शिक्षा कार्यालयको प्रमुख र रत्नगर नगरपालिकाको गरेर एउटा यो हाम्रो जनप्रतिनिधि हुँदाखेरि एउटा संयन्त्र थियो त्यसको सदस्यको रूपबाट यहाँसम्म आइपुग्दा आज म कतै न कतै रूपबाट यो महान हाम्रो यो घोषणा कार्यक्रम हाम्रो नगरको एउटा सौभाग्यको दिनमा यहाँ शरीक हुन पाउँदा साह्रै भाग्यशाली पनि सम्झेको छु। साँच्चै अहि भर्खर बहिनीले भनिन् भोटर मात्रै होइन नि यो बाल बालिका भोलिका त यो कर्णधार भनेको यो नगर समग्र नगर चलाउने देश चलाउने प्रतिभा पनि हुन्। यो भोटरको रूपबाट र मतदाताको रूपबाट मात्रै बुझ्यौँ भने पनि यो अझै कमी होला। हामी म त अझ अहिले भर्खर हाम्रो केशव भाइले सम्झिनु भयो तोरण सरलाई त्योभन्दा पनि अगाडि रत्नगर नगरपालिकाले किन सम्झेन हाम्रो भाउजू पनि हुनुहुन्थ्यो आदरणीय उपप्रमुखज्यू विमला दाई देवी दोवाडीज्यू पनि संयन्त्रमा हुनुहुन्थ्यो त्यतिखेर तपाईँ हामीले यहाँबाट के याद राख्नु भने कुनै पनि रिले दौड मान्नु सम्झ्यो रिले दौडमा पहिला फर्स्ट भएर एउटाले 100 मिटर पुरा गर्यो भने त्यो पहिला दौडेकोले पनि लास्टको फर्स्ट हुने हो यो नगरपालिकाले बुझ्नुपर्छ किनभने त्यतिखेर हाम्रा त्यतिखेरका साथीहरू तोरणको इनाम लिनुभयो त्यस्तै हाम्रा सीतादेवी रेग्मी हुनुहुन्थ्यो त्यो 5-6 वर्ष उहाँले पनि निरन्तर काम गर्नुभयो त्यस्तै हाम्रो अर्को साथी हुनुहुन्थ्यो शिक्षा कार्यालयबाट आउने अनिता म्याडम हुनुहुन्थ्यो उहाँहरू 5-6 वर्ष काम गर्नुभयो र त्यसपछि एउटा नगरपालिकाले टेन्डर निकालेको थियो एउटा सहयोग गर्ने संस्थाको रूपबाट दियालो परिवार र कसको पर्दाखेरि पुरुषोत्तम सरको कार्यकालमा त्यो गडबड भएपछि हामीले उद्योग वाणिज्य सङ्ग्रह केही कार्यहरू चाहिँ हाम्रो सामुदायिक सेवा केन्द्रलाई हामीले सुम्पियौँ र त्यो निरन्तर आज यहाँसम्म आइपुग्यो र हामी आज हाम्रो 72 सालमा सुरुको मेरै टोल शान्ति कुञ्ज टोलबाट हामीले त्यो सुरुवात गरेका थियौँ र आज यो हामी 78 सालमा आइपुग्दा यो कार्य पुरा भएछ र यो समग्र यो रिले दौडको रूपमा भाग लिएर लट्ठी लिएर सबै दौडिएका हाम्रो यी सबैप्रति म सम्मान व्यक्त गर्दै आजको यो दिन यो उज्यालो दिनमा यहाँ उपस्थित हुन पाउँदा यहाँको सबै यो कार्यक्रम गरेकोमा नगरपालिकालाई धन्यवाद ज्ञापन गर्दै म एउटा के सचेत गराउन चाहन्छु भने म यो अभिमुखीकरण कार्यक्रममा धेरैचोटि म भाग लिएको यसका कुराहरू धेरै बुझेको हुनाले पनि हाम्रो यो खुला दिशामुक्त जस्तो यो कार्यक्रम नहोस् यहाँ अगाडि मैले उत्या देखेको छु त्यो व्यसन हेर्नुहोस् त त्यो व्यसन त्यो बाल मैत्री त छैन यस्ता कुराहरू हामी ठ्याक्क देख्ने बित्तिकै हुने कुराहरू चाहिँ बाल मैत्री भइहालोस् भित्रका कुराहरू सचाउँदै जाउँला सुधार्दै जाउँला ठ्याक्कै नाकमा देखेका अनुहारमा देखेका कुराहरू चाहिँ मुख धोइहालौँ त्यसलाई पनि तल बालबालिकाले पनि मुख धुने हात धुने खाले यस्ता कुराहरूमा विशेष ध्यान दियोस् नगरपालिकाले भन्ने सुझावसहित म पुनः नगरपालिकालाई धन्यवाद दिँदै म छोटो भनाइलाई यही विश्राम दिन्छु धन्यवाद।